बहिनीको नाम साङ्गे छोडेन भुटिया साङ्गे छिरिङ छोडेन भुटिया छोडेन भुटिया कहाँबाट आउनुभएको क्युजिङ साउथ सिक्किम क्युजिङ साउथ सिक्किम ओके कुन चाहिँ गीत गाउनुहुन्छ आज साँझ परेपछि ओके गाउनुहोस् त साँझ परेपछि निलैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा साँझ परेपछि निलैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना तिमी नै भन न म के गरौँ तिमी बिना तिमी नजिक आउन अझै नजिक संसारमा तिमीलाई खोजी बस्छु राति जति हुन्छ अझै तर्पिरहन्छ मनका भावनालाई बुझाउँदै रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु राति जति हुन्छ अझै तर्पिरहन्छु मनको भावनालाई बुझाउँदै म कहाँ जाउँ र म कता जाउँ र तिमीदेखि टाढा माया तिमी नजिक आउन अझै नजिक ओके भेरी नाइस तपाईँको आवाज एकदमै मिठो छङछङ परेको झर्नाको पानी जस्तो हो तर सिङ्गिङ भने अलिकति मलाई के भन्नु इच्छा लाग्यो भन्दाखेरि चाहिँ सबभन्दा पहिला त तपाईँको प्रनाउन्सिएसन ठिक छैन हो यो यसलाई उच्चारण भनिन्छ उच्चारण एकदमै राम्रोसँगले सुन्नुपर्ने हुन्छ गीत गाउँदा बुझ्यो त तर एकदमै मिठो छ है आवाज चाहिँ एकदम छङ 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 क्रिस्टल जस्तो छ आवाज ओके सो यु जस्ट टेक केयर अफ इट उच्चारणमा चाहिँ अघि मैले भने मनको मनका भावना हो त मेनका हुँदैछ अन्त शब्दहरूमा स बेसी आउँदैछ बुझ्यो त जला पनि सही हुँदैछ चला पनि सही हुँदैछ बुझ्छु यस्तो टाइपको हुन्छ नि सो यो चिजहरू चाहिँ गीतमा अलिकति म्याचिङ हुँदैन यो जस्ट बोल्दाखेरि ठिकै छ साथी साथी त्यसरी बोल्छ नि त अलिक अहिले आजकलको ट्रेन्डै छ होइन कताबाट आएको जान्छुस् खान्छुस् भन्ने टाइपको हुन्छ होइन यो बोलीसम्म ठिकै छ तर गीतमा चाहिँ अलिकति गीतमा जे प्रकारले भनेको छ त्यो प्रकारले नै हेर्नुपर्छ अनि टाढा पनि टाढा हुँदैछ बुझ्यो त नेपालीको उच्चारण अलिकति त्यस्तै हुन्छ है जसलाई जो नेपाली अलिक कम्ती बोल्छ उनीहरूको लागि अलिक साह्रै हुन्छ तर पनि ठिकै छ राम्रो गाउनु भयो एकदमै ब्युटिफुल भोइस ल विश यू अल द बेस्ट